friends, how are you? I hope you all are fine and welcome to my channel Code with Srishant. फ्रेन्ड्स हामीले गएको भिडियोमा हेरेका थियौँ हामीले भिजुअल स्टुडियो कोड आफ्नो पीसीमा कसरी डाउनलोड गर्न सक्छौँ, कसरी भिजुअल स्टुडियो कोडलाई आफ्नो पीसीमा इन्स्टल गर्न सक्छौँ, हामीले पाइथनलाई आफ्नो पीसीमा कसरी सेटअप गर्न सक्छौँ र हामीले भिजुअल स्टुडियो कोडमा गएर पाइथन प्रोग्रामिङ कसरी रन गर्न सक्छौँ। यी सबै जानकारीहरू मैले गएको भिडियोमा दिएको छु, गएर हेर्नु होला र त्यो भिडियोको लिंक मैले माथि आई बटनमा दिएको छु। र यो भिडियोमा हामीले हेर्न जाँदैछौँ भेरिएबल्स इन पाइथन। सो फ्रेन्ड्स, लेट्स गेट स्टार्टेड। फ्रेन्ड्स, तपाईहरुले कहिले न कहिले याद गर्नुभयो होला, तपाईहरुको घरमा तपाईको मम्मीले दाल एउटा डब्बामा राख्नुहुन्छ, नुन अर्को डब्बामा राख्नुहुन्छ र चिनी अर्को डब्बामा राख्नुहुन्छ। जब जब त्यहाँलाई दालको आवश्यकता पर्छ त्यहाँले दालको डब्बाबाट दाल निकाल्नुहुन्छ र जब जब त्यहाँलाई चिनीको आवश्यकता पर्छ त्यहाँले चिनीको डब्बाबाट चिनी निकाल्नुहुन्छ। यस्तै गरेर जब जब हामीले प्रोग्रामिङ गर्छौँ हामीले विभिन्न डेटाहरूको आवश्यकता पर्छ र ती विभिन्न डेटाहरूले हामीले फरक फरक एउटा कन्टेनरमा स्टोर गरेर राख्छौँ र त्यो कन्टेनरलाई हामीले नाम दिने गर्छौँ भेरिएबल्स। सी प्लस प्लस र जावा जस्ता प्रोग्रामिङ ल्याङ्ग्वेजमा जुन भेरिएबलको डेफिनेसन हुन्छ त्यो पाइथनको भेरिएबलसँग म्याच खाँदैन। जस्तै in C++ and other programming language, a variable is defined as an identifier connected to memory location. C++ र अरु प्रोग्रामिङ ल्याङ्ग्वेजमा भेरिएबललाई एउटा आइडेन्टिफायरको रूपमा बुझिन्छ जो मेमोरी लोकेसनसँग कनेक्टेड हुने गर्छ। जस्तै ए इक्वल्स टु हामीले 10 लेख्यौँ भने यो जुन ए भेरिएबलमा हामीले 10 स्टोर गरेर राखेका छौँ यो भेरिएबलले एउटा मेमोरी एलोकेट गर्ने गर्छ जसको एड्रेस हामीले दिएका छौँ 1 2 3 4 4। यस्तै गरेर हामीले जब b इक्वल्स टु 20 लेख्छौँ जुन यो b भन्ने भेरिएबल छ यसले एउटा मेमोरी एलोकेट गर्ने गर्छ जसको एड्रेस हामीले दिएका छौँ 1 2 3 4 5 र त्यहाँ स्टोर भएको छ 20 भन्ने भ्यालु। जब हामीले a इक्वल्स टु 23 लेख्छौँ यो ए भन्ने भेरिएबलले फेरि एउटा मेमोरी एलोकेट गर्दैन किनभने यो ए भन्ने भेरिएबलले अलरेडी एउटा मेमोरी एलोकेट गरिसकेको छ जसको एड्रेस छ 1 2 3 4 4 र यसले यही यो जुन पहिलाको ए भन्ने भेरिएबलले जुन मेमोरी एलोकेट गरेको थियो त्यसकै एड्रेसलाई यो ए भन्ने भेरिएबलले पोइन्ट गर्ने गर्छ र यो 10 भ्यालु रिप्लेस भएर 23 हुने गर्छ। यसरी काम गर्छ भेरिएबलले सी प्लस प्लस र अरु प्रोग्रामिङ ल्याङ्ग्वेजमा। अब पाइथन कुरा गर्ने हो भने in Python, variables is defined as a tag that is tied to some value. पाइथनमा भेरिएबललाई एउटा ट्यागको रूपमा बुझिने गरिन्छ जसले कुनै न कुनै भ्यालुलाई बाँधेर राखेको हुन्छ जसले कुनै न कुनै भ्यालुको एड्रेसलाई पोइन्ट गरिरहेको हुन्छ। जसरी हामीले a इक्वल्स टु 23 लेख्छौँ अरु प्रोग्रामिङ ल्याङ्ग्वेजमा के हुन्थ्यो भने फ्रेन्ड्स यो जुन ए भन्ने भेरिएबल छ यसले एउटा मेमोरी एलोकेट गर्थ्यो तर पाइथनमा यस्तो हुँदैन। यो ए भन्ने भेरिएबलमा जुन 23 भ्यालु स्टोर छ यो भ्यालुले एउटा मेमोरी एलोकेट गर्ने गर्छ जसको हामीले एड्रेस दिएका छौँ 1 2 3 3 3। जब हामीले b इक्वल्स टु 42 लेख्छौँ अब यो 42 भन्ने भ्यालुले एउटा मेमोरी एलोकेट गर्ने गर्छ जसको एड्रेस हामीले 1 2 3 3 4 दिएका छौँ। अब यसै गरेर हामीले जब c इक्वल्स टु 23 लेख्छौँ यो जुन c भन्ने भेरिएबल छ जसमा एउटा 23 भन्ने भ्यालु स्टोर छ अब यो भ्यालुले अर्को एउटा मेमोरी एलोकेट गर्दैन किनभने यो 23 भन्ने जुन भ्यालु छ यसले अलरेडी एउटा मेमोरी एलोकेट गरिसकेको छ जसको एड्रेस छ 1 2 3 3 3 र यसले यो भ्यालुले ए एड्रेसलाई पोइन्ट गर्ने गर्छ र ए र सी मा जुन भ्यालु स्टोर छन् 23 23 यिनीहरूको एड्रेस एउटै हुने गर्छ र बी मा जुन 42 भन्ने भ्यालु स्टोर छ यसको एड्रेस छुट्टै हुने गर्छ। यसलाई हामीले प्र्याक्टिकली हेर्ने हो भने हामीले खोल्छौँ भिजुअल स्टुडियो कोड। यसमा हामीले लेख्छौँ a इक्वल्स टु 12। अब हामीले यो प्रिन्ट गर्छौँ ए। जब हामीले अर्को भेरिएबल बनाउँछौँ 12 प्रिन्ट गर्छौँ b। यसलाई हामीले सेभ गरेर जब रन गर्छौँ 12 12 प्रिन्ट भइसकेको छ किनभने दुईटैमा 12 12 स्टोर भएको थियो। तर हामीले जब यिनीहरूको एड्रेस प्रिन्ट गर्छौँ यिनीहरूको एड्रेस पनि एउटै आउने गर्छ किनभने भ्यालु एउटै छ। भ्यालुले यिन दुईटाको भ्यालुले एउटै एड्रेसलाई एउटा मेमोरी एड्रेसलाई पोइन्ट गरिरहेको छ। जब हामीले
ए को एड्रेस र बी को एड्रेस प्रिन्ट गर्छौँ। तपाईँले ध्यान दिएर हेर्नु होला। प्रिन्ट गर्छौँ एड्रेस अफ बी। अब यिनीहरूको एड्रेस चाहिँ एउटै आउने गर्छ। जब हामीले यसलाई प्रिन्ट गर्छौँ हेर्न सक्नुहुन्छ एउटै एड्रेस प्रिन्ट भएको छ, माथिको एड्रेस र तलको एड्रेस। तपाईँले हेर्ने हो भने ए को एड्रेस बी को एड्रेस, जुन एकमा भ्यालु छ, भ्यालु स्टोर भएको छ 12 र बीमा भ्यालु जुन स्टोर भएको छ 12, यिनीहरूको दुईटाको एड्रेस एउटै छ। यिनीहरूले दुईटाले एउटै एड्रेसलाई पोइन्ट गरिरहेका छन्। जब हामीले सी इज इक्वल्स टु छुट्टै भ्यालु राख्छौँ तब यो सी को एड्रेस चाहिँ छुट्टै आउने गर्छ, किनकि यसको भ्यालु छुट्टै छ। यसको एड्रेस हामीले जब प्रिन्ट गर्छौँ एड्रेस अफ सी, सो यसलाई हामीले गएर रन गर्छौँ। यसको एड्रेस छुट्टै प्रिन्ट भएको छ। माथिको दुईटाको हेर्ने हो भने यिनीहरूको लास्टमा 24 छ र यो सी को एड्रेस हेर्ने हो भने यसको लास्टमा 84 छ। यसको एड्रेस छुट्याएको छ किनभने यसले 64 टेक्स्टलाई एउटा भेरिएबलमा स्टोर गर्न खोज्छौँ तब हामीले के गर्छौँ भनेपछि, जस्तै मैले txt इज इक्वल्स टु एउटा मैले लेखेँ CODE कोड विथ, मैले लेखेँ, मैले प्रिन्ट गरेँ यसलाई txt। अब हाम्रो कोड विथ सिसान प्रिन्ट हुन्छ। यसलाई पनि हामीले एउटा भेरिएबलमा स्टोर गरिसकेका छौँ। यसरी यस भिडियोमा यति नै फ्रेन्ड्स। यदि तपाईँले पाइथनमा भेरिएबलको कन्सेप्ट बुझ्नुभयो भने तल कमेन्ट सेक्सनमा गएर आई अन्डरस्ट्यान्ड भनेर लेखिदिनु होला। यो मेरो पाइथन कोर्सको सेकेन्ड ट्युटोरियल हो। नेक्स्ट ट्युटोरियलमा मैले डेटा टाइप्स इन पाइथन भन्ने भिडियो ल्याउने छु र आउने भिडियोमा मैले पाइथनको सबै कन्सेप्टहरू कभर गर्ने छु। यदि तपाईँलाई मेरो आउने भिडियो हेर्न मन छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियो हेल्पफुल लाग्यो भने मेरो भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु होला। So friends, thanks for watching. Bye bye.